आज चाहिँ म बल्ल बाहिर निस्केँ है अनि के भन्छ त्यो चाहिएको थियो के अरे आँखामा पर्दछ आइस है कस्तो डार्क आइरहेछ सो साथी र म चाहिँ जाँदैछौँ गाइस है यहाँ के अरे स्नोफल भइरहेछ है एकदमै बाहिर त स्नो नै स्नो छ एकदमै चिसो छ एक्चुअली आज मेरो त्यो गर्दन दुखेर चाहिँ हल्ले नै नहुने भएको थियो त्यही भएर म आज आएकै थिइनँ सो फर्स्ट टाइम मलाई क्यानाडा आएको फिल भएको छ क्या गाइस है थाहै छैन बाटो कता हो बाटो यहाँ सेतै छ अनि यहाँ साथी र म चाहिँ एक्चुअली जाँदैछौँ है ऊ चाहिँ क्यामेरा साइज छ तर ऊ चाहिँ आउन खोज्दैन हतपत उसमा क्यामेरामा बट आजको दिन चाहिँ मेरो घरमै बित्यो गाइस है दिस इज द स्नोफल गाइस है आज यहाँ भिक्टोरियामा पुरा स्नो नै स्नो छ Oh my god, it's too cold. यहाँको ट्रान्सपोर्टेसनहरू पनि चलिरहेको हुन्छ यहाँ बन्द चाहिँ के पनि हुँदैन गाइस यो एकदमै स्नोफल हुँदाखेरि चाहिँ यो फेसमा हान्दो रहेछ क्या गाइस है अनि कस्तो हेर्नै गाह्रो भयो मलाई सो द्याट आइ एम अनएबल टु रेकर्ड भेरी प्रोपरली गाइस बिकज अफ दिस हेभी स्नोफल नो and I'm very happy कि म long time पछि snowfall हेरेछु है because लास्टमा मैले फर्स्ट टाइम यसरी हेरेकै थिइनँ हैन अनि साथीलाई चाहिँ सम्हालिन जानुपर्ने रे अनि ऊ चाहिँ फेरि क्यामेरामा नआउने रे है उसलाई चाहिँ क्यामेरामा आउनलाई अप्ठ्यारो लाग्दो रहेछ नआउने रे मलाई त मनपर्छ गाइस ब्लग हेर्नुहोस् बाटो पुरै सेतो छ हैन लाइक निखिल भाई ये कितने इंच का वो होगा हाँ जी स्नोफॉल हुआ होगा इंच पता नहीं सर अभी तो कुछ है ही नहीं अभी तो स्टार्ट हुआ है नहीं ना अभी तो कुछ भी नहीं है my friend saying this is nothing you know this is just starting so after December 25 यहाँ चाहिँ अब एकदमै स्नोफल हुन्छ अरे के सो यो त भल स्टार्टिङ हो तर मलाई चाहिँ एकदम चिसो लाग्छ गाइस 350 मार्ट है यहाँ चाहिँ प्रायः हामी सामानहरू चाहिँ यहीँ लिन्छौँ एक्चुअली मेरो त के पनि लिनुपर्ने छैन साथीको लिनुपर्ने छ you have to buy some groceries so just go and buy but outside is really cold man -5 हैन भाइ आज टेम्परेचर सो आज -5 मा त्यस्तो छ भने and feels like -12 feels like -12 सो साथीले भनेअनुसार लाइक चिसो चाहिँ होइन -12 जति छ अरे तर टेम्परेचरमा चाहिँ -5 छ सो दिस इज स्नो इन क्यानाडा गाइस रियली कोल्ड म्यान साथी अघि म चाहिँ पछि गाड साथीको लागि त के पनि होइन भन्छ भने मलाई यस्तो चिसो भइसक्यो कुनासम्म आइसक्छ यहाँ सो लेट्स रिमुभ दिस आइपुग्यो अब साथीलाई के किन्छ चिसो छ गाइस बाहिर एकदमै आइस बढ्यो होइन अब के लिने साथीको लागि सामानहरू किन्ने त्यसपछि हामी ब्याग हुन्छ धेरै छैन रुमदेखि जस्ट 5 minutes very far from our apartment मेरो के पनि छैन खाली भन्ने आई हैव एवरीथिंग नो तो अब ऐसा करो आपको पोमेग्रेनेट फ्रेश चाहिए तो फ्रेश तो यहाँ पे कौन सा फ्रेश होता है बट हाँ ये अच्छी है हमसे one more please one more के भित्र चाहिँ खासै हुँदैन भित्र हिटर हुन्छ बाहिर मात्र उमिन्छ हैन अनि और के चाहिए कुछ आपको प्रायः फलफुलहरू मात्रै मेन्टेन गर्छ क्या म चाहिँ खानाहरू सबै खान्छु चक्लेट यताउति होइन बगर सगर्स ऊ चाहिँ प्योर भेजिटेरियन हो है इज अ प्योर भेजिटेरियन एन्ड हि इज रियली मेन्टेन हिज फिटनेस
he's really do care his health, guys, you know. So this is a 350 mart in Victoria, guys. If you are living in Victoria, then you can come and you can buy your groceries here. This is not like a retail, it's like a big shopping mart, you know. So you can come and you can buy your all the groceries here, you know. I think except price, you will only except price you can find many things here. So really, you know, inside of the store is very warm, so I don't need to, you know, I don't think so this gloves is mandatory inside, but I can remove my gloves inside because it's very warm inside. यहाँ चाहिँ के अरे यहाँ चाहिँ यस्तो नन भेज सेक्सनमा आयो भने चाहिँ गाइस हैन, यहाँ चाहिँ जिउँदो हुन्छ नि लबस्टर पनि भेट्छ नि। यहाँ इट्स मुभिङ म्यान, इट्स अलाइभ, नट द्याट, यु नो। यहाँको नन भेज सेक्सनमा आयो भने चाहिँ स्पेसली माछाहरू पनि जुन जुन छ क्या, त्यो ठुल्ठुलो लबस्टर हो क्या, यो समुद्रबाट ल्याएर यहाँ हाल्यो होला गाइस। अनि यसको प्राइस चाहिँ कति $5 per 100 gram, no? So $55 per kilo. It's very expensive. Expensive is $55 per kilo. भन्नाले 5000 किलो को it's very expensive, guys. So उसलाई चाहिँ without salt चाहिएको थियो, त्यहाँ चाहिँ सब्जेक्ट थियो, त्यस कारणले भेट्यो उसले। अब चाहिँ यहाँको प्राइसहरू यस्तै छ, जस्तो कि अब तपाईँहरूलाई यो चाहिन्छ नि नट्सहरू चाहियो भने यसको प्राइसहरू चाहिँ स्टार्ट हुन्छ $6.99 हैन, 99, अनि यो $10 हेरेको हुन्छ, इट्स डिपेन्ड अन यो आइटम्स। अनि यहाँ चाहिँ त्यही हो, यो पर किलो हो नि, यो पर 100 ग्राम हो यो। सो यो रातिको टाइममा यो स्टर्म आएको टाइम, स्टर्म त होइन, स्नोफल भएको टाइममा चाहिँ स्विमिङ गर्न आउँदाखेरि एडभेन्चर मजा अर्को आउँछ कि गाइस। 1.5 वर्षदेखि छ होइन, एस्टुडेन्टमा आएको थियो, अनि ऊ सफ्टवेयर इन्जिनियर पनि हो है। हामी चाहिँ यो होटलको सेफमा हो, तर ठिक छ, आइएम ह्याप्पी विथ माई जब। उसले फेरि एकदम डाइट मेन्टेन गर्छ क्या, जिम जान्छ होइन, आफ्नो फिटनेस एकदम केयर गर्छ। हामी हो क्या अल्छी, ब्लगिङ गर्ने, एडिट गर्ने, हाल्ने होइन, काम गर्ने, खाने। कॉम्प्लीमेंट्स क्या आते हैं? ये देखो सी लिखा हुआ कॉम्प्लीमेंट्स, ये इनकी मतलब की वो है प्रोडक्शन, तो ये थोड़ी सी सस्ती होती है। ये देखो यही चीज़ यहाँ पे लोगे तो एक्सपेंसिव है। अच्छा, क्योंकि ये कंपनियों के हैं। कंपेरेटिवली जो फ्रेश होते हैं उससे भी सस्ता होता है ना? किससे? जो फ्रेश वेजिटेबल है उनसे सस्ता होता है। ये तो और अच्छी बात है, मैं तो सब स्टोर करके रखता हूँ फ्रिज में। सच में तो हैबिट ही है, सस्ता ही आता है ना, क्योंकि इसमें मतलब लोग मतलब ज़्यादा पसंद नहीं करते हैं ना। सो मलाई चाहिँ यहाँ एकदमै त्यो बेनिफिट भयो, किन भन्दाखेरि मलाई चाहिँ स्टोर गरेर होइन एउटै सामानलाई मैले 1 महिनासम्म राखेर चलाउने मेरो हाइब्रिड छ, त्यही भएर मलाई चाहिँ एकदमै ठिक छ है। फेरि तर फ्रेस खानेलाई चाहिँ होइन त्यति मन नपर्ला, बट मलाई चाहिँ एकदम मनपर्छ गाइस। मनपर्ने मतलब नो मार्केट आयो गयो, इट्स क्वाइट हेक्टिक, नो इट्स मेक यु हेक्टिक, नो। सो इट्स बेटर बाई वान टाइम एन्ड पुट इट अन द फ्रिजर, इट्स भेरी बेटर फर यु। प्रिपेयर हुनु पऱ्यो बाहिरको लागि। आर यु रेडी फर कोल्ड? साथी नआउँदै क्यामेरामा यसको त्यसमा देखेको छु, यु आर रेडी फर स्नो गाइस है बाहिरतिर। Sometimes I feel like, you know, it's like adventure, you know, because यस्तो चिसो कि स्टार्ट भयो गाइस। Oh no, see, it's a heavy snowfall guys outside, and चिसो यति हुन्छ कि यहाँ होइन गाइस, चिसो यति हुन्छ कि यहाँ पुरै छोड्नु क्या। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो यहाँको है क्यानाडामा। किनमेल भयो र बाहिर हामी निस्क्यौँ, स्नो नै स्नो छ, छु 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 चिसो गाइस, नो। म त आज रमाइलो पनि लागिरहेको छ है, चिसो पनि मलाई लागिरहेको छ, बिकज यो आइसमा हिँड्न पाउँदाखेरि। कल मेरे कुछ लिखा था पता है? लिखो, क्या नाम लिखो? मैं तो सफ़ेद में वो होता है, मैं पकड़ के खड़ा होता हूँ। किसका नाम लिखो? भाभी का। चलो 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 भाभी लिखते हैं यार, यार अभी ठंड हो रही। सो गाइस ऐसा हामी ओके लेट्स व्लॉगिंग इन हिंदी। सो हम अभी दोनों लोग जा रहे हैं गाइस, एंड सी आइस इस तरह स्नो इस तरह फल्ने त्यो हुन्छ, स्नोफल हुन्छ।
है अनि आइसमा दुईजना टुकुर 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 जाँदैछ हामी वाह यार किसी की गाड़ी आएन नाम हटेन गाइस नामै हटेन मैले आफ्नो नाम लेखेको नामै लेखेन क्या क्या भाइ चलो चलो मजा आया सो गाइस अब यहाँदेखि चाहिँ खास धेरै टाढो छैन हाम्रो घर यहीँ छेउमै छ लाइक 5 मिनटको डिस्टेन्समा हाम्रो बसेको अपार्टमेन्टदेखि हो त्यो थ्रिफ्टी मार्टसम्म छ डिस्टेन्स ओ माई गॉड वाओ I'm really enjoying to be honest है would you like to play अहिले टेम्परेचर छ -6 अनि feels like -12 अनि वाउ यार यहाँको ट्रान्सपोर्टेसन पब्लिक बस हो त्यो के अरे एउटामा पनि यहाँ चल्छ आइसहरू के अरे स्नोमा पनि बस्छ अनि यो सानो जस्ट मिनट ओके Let me call my sister. Modi sang ka phone soile. Hi. Just wait. So, hi Di. So अहिले snowfall भइरहेको छ अनि म चाहिँ दिसँग गफ गर्दैछु. के नाम भने दिदी? Wow. पक्नै. So पुरै आइस दिदी केही छैन त्यो सबै आइस पुरै क्या दिदी ढाकेर. Oh my god. I'm really enjoying. So guys, अब आइपुग्यो हामी घर है आइसकेको थियो Oh my god, finally we reached our home and the day was too cold अब आइपुग्यो अब जान्छु आइसकेर सफा गर्छु अनि एकछिन रेस्ट गर्छौँ गाइस है सो आजको हाम्रो ग्रोसरी सपिङ यस्तै थियो सो I will catch you on other videos so till then bye bye guys